आएको दिनदेखि घर शान्त छ मन होइन। फोन सधैँ हातमै हुन्छ तर मेसेज तिम्रो हुँदैन। हामी झगडा कम चुपचाप धेरै थियौँ, सायद त्यही चुप्पीले हामीलाई बिस्तारै टाढा लग्यो। तिमी भन्थ्यौ थकाइ लाग्यो, म बुझ्न खोजिरहेँ तर बुझ्न ढिला भएछ जब तिमी छुट्टिसकेकी थियौ। म दोष खोजिरहेँ आफ्नै शब्दमा आफ्नै काममा, तर सत्य त यस्तो रहेछ कहिले काहीँ माया पनि हार्छ। म ठिक छु भन्छु सबैलाई तर एक्लै हुँदा झुटो पर्छ। तिम्रो नाम नबोले पनि मनले अझै खोजिरहन्छ। ब्रेकअप भनेको रोएर सकिने कुरा होइन, यो त बिस्तारै मान्छेलाई बदलिदिने पीडा हो। तिम्रो हाँसो सम्झिन्छु सानो कुरा ठुलो असर। आज अरू कसैसँग होला त्यो सोच्ने भारी लाग्छ। हामीले बनाएका योजना अब कसैका लागि काम लाग्दैन। सधैँ भन्ने शब्द आज अलि डर लाग्दो लाग्छ। म रोइन इन्टरनेटमा कसैलाई देखाउन, तर रात ढल्किएपछि आँसु आफै आउँछ। तिमी खुसी छौ भन्ने सुने साँच्चै होस् भन्ने चाहन्छु, किनकि माया बाँकी छ र माया रिसिलो हुँदैन। म ठिक छु भन्छु सबैलाई तर भित्र के भाँचिएको छ। तिमी बिना पनि बाँचिन्छ तर मनले त्यो मानेको छैन। ब्रेकअप भनेको अचानक अन्त्य होइन, यो त हरेक दिन तिमीलाई बिर्सन सिक्ने यात्रा हो। म तिम्रो खराब मान्छे भए तिम्रो कथामा, तर मेरो कथामा म साँचो थिएँ। अब म आफैलाई सम्हाल्दैछु बिस्तारै चुपचाप, किनकि सबै चोट समयले होइन आत्मा स्वीकार्ने निको हुन्छ। म ठिक छु भन्छु आज पनि सायद भोलि साँच्चै ठिक हुन्छु। तिमी सम्झना बन्यौ र म अझै अघि बढ्दैछु। नगुनासो नाटक बस एउटा सिकाइ, सबै माया सधैँ रहँदैन। तर जीवन चाहिँ रोकिन्न।